हेलो साथीहरु, के छ हाल खबर तपाईको? आज म तपाईलाई यस्तो भिडियो देखाइरहेको छु हैन, हेरेर साथ दिनु होला। अन्त्यसम्म हेर्नु होला। भिडियो एकदम खाँचो खालको भिडियो छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ अन्डा अब पहिला ग्यासबाट आगोबाट उमालेर खान सकिन्थ्यो। अब चाहिँ ग्यास आगो कुनै पनि चीज चाहिदैन यसमा, किनभने यो बिजुलीबाट चल्ने एउटा साधन हो। यसको बारेमा म तपाईलाई अन्तिममा भन्ने छु। यसमा अब 5 वटा देखि लिएर 6 वटा 7 वटा 4 वटा जतिवटा अन्डा हाल्दा नि हुन्छ। तर यो भाडो चाहिँ 7 वटा अन्डाको भाडो हो। अनि एउटा यो के भन्छ एग बोइलर भनौँ न, एग बोइलर भनेर तपाईले अनलाइनमा पनि पाउन सक्नुहुन्छ। यसमा साथीहरु हेर्नुस्, तपाईको अगाडि कस्तो कस्तो देखाइरहेको छ हैन। एकदम 7 वटा अन्डा हालिसक्यो उले। 7 वटा हैन, 6 वटा अन्डा उले हालिसकेको छ यसमा भाडोमा। अनि यो यसबाट बिजुलीबाट चल्ने खालको एउटा सानो हिटर खालको हो, एग बोइलर हो यसको नाम। अनि यसले चाहिँ ठ्याक्कै 10 मिनेट नपुग्दै तपाईलाई अन्डा चाहिँ एकदम रेडी बनाएर दिन्छ हैन। अनि तपाईलाई चाहिँ ग्यास पनि चाहिदैन, आगो पनि चाहिदैन, केही पनि चाहिदैन। यसलाई एकदमै बिजुली भए पुग्छ, बत्ती भए पनि पुग्छ हैन। अनि छेउमा स्विच पनि लागिरहेको छ। कति राम्रो भाँडो छ, नयाँ टेक्निक, नयाँ आधुनिक टेक्निक के भन्छन् हैन, त्यस्तै खालको हो। अनि फ्याक्टेज टिप युट्युब च्यानल हेर्ने सबै साथीहरुलाई धेरै धेरै धन्यवाद है। म पहिले धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईको अगाडि। साथसाथै लाइक पनि गर्नु होला, कमेन्ट पनि लेख्नु, कमेन्टमा लेख्नु होला। अब तपाईलाई के इच्छा लाग्छ त्यो चाहिँ लेख्नु होला हैन कमेन्टमा, कस्तो लाग्यो यो भाँडो। अनि सब्स्क्राइब गरिदिनु होला। नयाँ साथीहरु हुनुहुन्छ जोडिनु भएको छैन भनेपछि यसमा सब्स्क्राइब गरिदिनु होला युट्युब च्यानललाई। अनि साथमै त्यो एउटा घण्टी जस्तो चिन्ह छ, त्यसलाई चाहिँ यसो अलमा प्रेस गरिदिनु होला, अलमा थिच्दिनु होला। नयाँ नयाँ साथीहरु हुनुहुन्छ भने, पुरानो साथीहरुले पनि अलमा थिच्नु भएको छैन भनेपछि अलमा थिच्दिनु होला। तपाईलाई मैले हरेक दिन हरेक टाइममा भिडियो हाल्यो भने तपाईले चाहिँ अगाडि नोटिफिकेसन आउँछ तपाईको फोनमा, अनि हेर्न सक्नुहुन्छ। म नयाँ नयाँ यस्तै आधुनिक टेक्निकहरु अनि फ्याक्टको भिडियोहरु, अनि त्यसपछि टेक्निकलको बारेमा अनि साथै टिप्सहरुको भिडियोहरु म तपाईलाई देखाउन गइरहन्छु। सधैँभरि गइरहेको पनि छु हैन। अनि त्यो तपाईको लागि नयाँ नयाँ चिजहरु, नयाँ नयाँ कुराकानी, नयाँ नयाँ जानकारीहरु म तपाईलाई दिँदै जानेछु। अनि एकदम उम्लिरहेको छ पानी हैन। अब यसलाई बिजुली मात्रै चाहिन्छ। अनि अरु त्यस्तो तपाईलाई अब आगो ग्यास यताउता केही पनि चाहिदैन। अनि ठ्याक्क टाइमिङ पनि राखेको छ अहिले 3 मिनेट। एकदम मैले भिडियो चाहिँ एकदम स्पिड बनाइरहेको छु हैन। स्पिड बनाएपछि तपाईले अलि छिटो जानकारी प्राप्त गर्न सक्नुहुन्छ, किनकि धेरै समय लामो समय चाहिँ भिडियोलाई नराखौँ भन्ने सोचले गर्दाखेरि अलिकति स्पिड चाहिँ मैले भिडियोलाई दिइसकेको छु हैन। अनि यस्तै भिडियो हेर्नको लागि अब च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। अनि हेर्नुस् तपाईको अगाडि कसरी बोइल भइरहेको छ अन्डाहरु। यसमा 6 वटा अन्डा छन्। अलि यो निकालेर पनि अनि यसलाई फोकाएर पनि हैन, एकदमै मजाको तरिकाको तपाईले प्लेटमा राखेको देख्न सक्नुहुन्छ। 9 मिनेटको समय भइसकेको छ स्पिड गर्दाखेरि। अनि ठ्याक्कै अब पानीको गिलास छेउमा छ। अनि अहिले ठ्याक्क अब समय पुग्न लागिसकेको छ। यसले ठ्याक्कै यो भयो भने तपाईले देख्न सक्नुहुन्छ कि अन्डा फुकालेर कति राम्रोसँग एकदमै पर्फेक्ट हिसाबले 10 मिनेटमा एकदम पक्का हुन्छ। यो चाहिँ ठ्याक्कै 10 मिनेट लाग्छ यसको यो अन्डा बोइल हुनको लागि। तपाईले यसको हरेक छुटछुटी भाँडा पनि किन्न सक्नुहुन्छ हैन। अब यसमा 4 वटा अन्डा हुन्छ, 4 वटा खालको। अनि 5 वटा 6 वटा 7 वटा 12 वटा 16 वटा जतिवटा गर्दा नि हुन्छ। हाम्रो चाहिँ अन्डा एकदमै रेडी भइसकेको छ। समय पनि 10 मिनेट लागिसकेको छ हैन। अब यसको फोकाउने पालो भइसकेको छ। अनि तपाईलाई म लिंक पनि हाल्दिउँला हैन। अब यो अनलाइनबाट दराजबाट किन्दा नि हुन्छ हैन। दराज अनलाइन सप छ हरेक नेपालीको। अब यो फोकाउने टाइम भइसकेको छ। म तपाईलाई स्क्रिनमा देखाइरहेको छु हैन। यो स्क्रिनमा देखेको फोटो हेरेर हैन अनि तपाईले अनलाइनबाट किन्न सक्नुहुन्छ। म लिंक तपाईलाई हाल्दिन्छु। दराजबाट अनलाइनबाट किन्न सकिन्छ। बाकी बजारमा पनि पाइन्छ भनेपछि तपाईले बजार गएर पनि किन्न सक्नुहुन्छ। चिसो बनाएर हल्का अब कति मजाको भइरहेछ हेर्नुस्। साथसाथै तपाईलाई ग्यास पनि चाहिएन, आलु पनि चाहिएन, आगो पनि चाहिएन, केही पनि चाहिएन। तपाईलाई स्क्रिनमा फोटो देखाइरहेछ। अब यसो हेर्नु होला फोटो हैन, देख्यो भने म लिंक हालिदिन्छु। अनि भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्स्क्राइब गरेर अनि अलमा प्रेस गर्नु होला घण्टीको चिन्हमा हैन।